भारत को पूर्वांचल क्षेत्र मिजोरम को राजधानी आइजोललाई फेरि पनि हामी अपडेट लिएर अगाडि आएका छौँ र यहाँको सौन्दर्यता अनि यहाँको सफाई र यहाँको बजार व्यवस्थापनमाथि हामी एकदमै मनमोहित भएका छौँ र यो सुन्दर सहरमा एउटा सुन्दर सहरको बनावट ढाँचा धेरै सहरी मानिसहरू बसोबास गर्छन् तर धेरै मान्छे भएका ठाउँमा धेरै कुरा हुन्छ होइन तर यहाँ धेरै मान्छे भएका ठाउँमा धेरै सुधार हामीले पाएका छौँ सिक्नुपर्ने कुराहरू हामीले पाएका छौँ यहाँ यत्रो सहरमा मैले हामीले काहीँ पनि गाडीको हर्न जताततै टाँटा टुटु गरेर बजाइएको अनि त्यो हामीले पाएनौँ मैले अघि पनि भने कि सडकमा बजार बिचमा सडकहरू छन् ट्रकहरू कुदिरहेछ बसहरू कुदिरहेछ अनि पोटल गाडीहरू कुदिरहेछ ट्याक्सी गाडीहरू कुदिरहेछ तर उहाँहरूको एकदमै डिसिप्लिन एउटा मतलब एकदमै डिसिप्लिन ढाँचामा उहाँहरू एकदमै लाइनमा बसेर कुदिरहनु भएको छ त्यस्तो डिस्टर्बेन्स पनि छैन त्यस्तो हतार कसैलाई छैन अनि सबै एकदमै जस्तो खान्य खाद्य पदार्थको लागि खाद्य भण्डारहरू अनि हार्डवेयरहरू होइन सबै व्यवस्था पनि एकदमै मिलाएर राखिएको हामीले पायौँ अर्कोतर्फ अब यत्रो सहरमा सडकका नालीहरू छैन हामी सडकको नालीहरू भए पनि पाएनौँ त्यो चाहिँ के रहेछ भने अब सडकको नालीको त्यति आवश्यक छैन किन भन्दा पानी एकदमै कम्ती पर्छ अनि यो ठाउँमा पानी किनेरै खानुपर्ने अवस्था छ पानी किनेर गाडीमा पानी आएको पानीहरू अनि कता कतै भएका नालीहरू पनि एकदमै सुन्दर ढाँचामा बनाइएको जताततै लापरवाही तरिकाले सडकको किनारा हुँदो नछरिएको बिजुलीका पोलहरू बिजुलीका खाँबा तारहरू एकदमै सुन्दर ढाँचामा निर्माण गरिएको हामीले पायौँ एउटा कुरा त सहरलाई सुन्दरता देख्नको लागि जताततै पोस्टरिङ झन्डा ब्यानरहरू हाम्रोतिर जस्तै सिक्किम राज्यमा त्यस्तो हामी कति ठाउँमा लापरवाही तरिकाले पाउँछौँ कुनै एउटा झन्डा झरिरहेको ब्यानरहरू चेतिरहेको इभन यत्रो सहरमा हामीले काहीँ पनि ब्यानर भन्ने पाएनौँ ब्यानर मतलब लुङ्दा झन्डाहरू भने जताततै झुन्डाइएको हामीले पाएनौँ त्यो एउटा एकदमै त्यो नदेख्दाखेरि हामीलाई कस्तो मन आनन्द आउँदो रहेछ र यो कुरा हामीले धेरैवटा कुरा सिक्ने अवसर पाएका छौँ र यस अपडेट थप हामी यहाँ धार्मिक आध्यात्मिक नैतिक भौतिक राजनीतिक आदि सबै क्षेत्रमा हामीले यो सहरबाट हामीले धेरै कुरा सिक्नुपर्ने रहेछ भन्ने कुरा हामीले ज्ञान पाएका छौँ।